म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री विष्णुप्रसाद पौडेल, समय 20 मिनट। सम्मान्य सभामुख महोदय, अर्थमन्त्रीज्यूले यही श्रावण 26 गते देशको वर्तमान आर्थिक अवस्थाको जानकारी सदन समक्ष राख्नुभएको छ। अर्थमन्त्रीज्यूले सदन समक्ष राख्नुभएको उक्त जानकारीका सम्बन्धमा मैले आफ्नो र आफ्नो दलको दृष्टिकोण यस सम्मानित सदन समक्ष प्रस्तुत गर्न उभिएको छु। सम्मान्य सभामुख महोदय, देशको वर्तमान आर्थिक स्थितिको जानकारी भनेर अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको उक्त आलेख सरसर्ती सुन्दा र गहिरो गरी अध्ययन गर्दा अघिल्लो सरकारका कामहरूका बारेमा, अघिल्लो सरकारको बारेमा तथ्यहीन आलोचना र विरोधमा केन्द्रित भएको एउटा आरोप पत्रको रूपमा प्रस्तुत भएको मैले पाएको छु। सभामुख महोदय, बजेट कहाँ ल्याउनु पर्छ, कसरी ल्याउनु पर्छ, संसद विघटन गर्न हुन्थ्यो या हुँदैन थियो, अध्यादेशबाट आएको बजेटका बारेमा राज्यका कुन निकायहरूका कस्ता विश्लेषण वा दृष्टिकोणहरू छन् आदि जस्ता विषयहरूले देशको वर्तमान आर्थिक अवस्थाको बारेमा जानकारी दिन्छन् जस्तो मलाई लाग्दैन सभामुख महोदय। त्यस अर्थमा भन्दा देशको वर्तमान आर्थिक अवस्थाको जानकारी भनिए पनि यो प्रस्तुत दस्तावेज विषयान्तर भएर पूर्ववर्ती सरकारको आलोचनामा केन्द्रित रहेको मैले पाउँछु सभामुख महोदय। सभामुख महोदय, अर्थ मन्त्रालय, राष्ट्र बैंक, तथ्याङ्क विभाग, महालेखा नियन्त्रक कार्यालय, महालेखा परिचय कार्यालय जस्ता राज्यका आधिकारिक निकायहरूले आफूसँग सम्बन्धित अर्थतन्त्रका परिसूचकहरू नियमित रूपमा सार्वजनिक गर्दछन्। 2074 फागुनदेखि 2078 असारसम्म सयौं, सम्भवतः हजारौं तथ्याङ्कहरू सार्वजनिक भएका छन्। तीमध्ये कुनै एउटा पनि तथ्याङ्कलाई खण्डन गर्ने गरी अर्को तथ्य सरकारसँग छ? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय। सत्ता पक्ष र विपक्षका बीचमा नीति, विचार र दृष्टिकोणमा मत भिन्नता हुन सक्दछ, तर मुलुकको आर्थिक अवस्थाको तथ्याङ्कका बारेमा कुनै विमति हुनु हुँदैन। आफ्नो आग्रह पुष्टि गर्न तथ्याङ्कको गलत प्रयोग वा तोडमरोड गरिनु हुँदैन। यी तथ्याङ्कहरूलाई खण्डन गर्ने अर्को कुनै तथ्याङ्क सरकारसँग छैन भने तथ्यहरूको तोडमरोडतर्फ सरकार लाग्नु हुँदैन भनेर म राख्न चाहन्छु। सभामुख महोदय, प्रस्तुत जानकारी पत्रमा तथ्याङ्कहरूको प्रयोग सुविधा अनुसार गरिएको छ। आर्थिक वर्ष 2057-58 देखि 2073-74 र 74-75 समेतको प्रयोग गरिएको छ। मेरो बुझाइमा सभामुख महोदय, तुलना जहिले पनि समान अवस्थाका बीचमा गरिन्छ। आर्थिक वर्ष 2073-74 र 74-75 को अवधि भूकम्प र नाकाबन्दी पछिको तुलनात्मक रूपमा अनुकूल अवधि थियो। यी वर्षहरू सामान्य वर्षहरू हुन्। 2076-77 र 77-78 को अवधि यो शताब्दीकै सबैभन्दा ठुलो र कल्पनातीत चुनौतीका रूपमा उपस्थित कोभिड महामारीले नेपाली अर्थतन्त्र मात्रै होइन, विश्व अर्थतन्त्रलाई नै गम्भीर रूपमा नकारात्मक प्रभाव पारेको अवधि हो। यी वर्षहरू सामान्य वर्षहरू हुन् भन्ने, असामान्य वर्षहरू हुन् भन्ने तथ्य हामी कसैले पनि बिर्सन मिल्दैन। यसरी सामान्य अवस्था र असामान्य अवस्थाका बीचमा तुलना गरेर प्रस्तुत हुन चाहेको छ यो जानकारी पत्र सभामुख महोदय। आर्थिक वृद्धिको तुलनामा सामान्य वर्ष र असामान्य वर्षबीच आर्थिक वृद्धिको तुलना सामान्य वर्ष र असामान्य वर्षका बीचमा गरिएको छ। तुलना
तुलनायोग्य अवधि र विषयसँग गरिन्छ। सबैभन्दा प्रतिकूल समयलाई तुलनात्मक रूपमा अनुकूल समयसँग तुलना गर्नु तथ्याङ्क शास्त्रको दृष्टिकोणले पनि गलत कुरा हो सभामुख महोदय। तब पनि जानकारी पत्रमा कोभिड अवधि समेतको विगत 3 वर्षमा मुद्रास्फीति 5% को हाराहारीमा रहेको, यो वर्ष 3.6% को सीमामा रहेको, यो वर्ष भन्नाले आर्थिक वर्ष 2077-78 मा यो रहेको 3.6% को सीमामा रहेको स्वीकार गरिएको छ। आर्थिक वर्ष 2073-74 मा 19.8% ले वृद्धि भएको राजस्व 2077-78 मा 22% ले वृद्धि भएको स्वीकार गरिएको छ। 2073-74 मा 73 अर्ब रहेको वैदेशिक व्यापार 2077-78 मा 1.41 अर्ब पुगेको, ग्राहस्थ उत्पादनको तुलनामा 2.4% बाट 3.3% पुगेको र आयात घटेको स्वीकार गरिएको छ। 2073-74 मा 10 खर्ब 79 अर्ब रहेको विदेशी मुद्रा सञ्चिति 2077-78 मा 13 खर्ब 66 अर्ब रहेको र यसले 10 महिनाका लागि वस्तु र सेवाको आयात धान्न सक्ने अवस्था रहेको स्वीकार गरिएको छ। 73-74 मा 6 खर्ब 95 अर्ब विप्रेषण आप्रभाव रहेकोमा 2077-78 मा 8 खर्ब 71 अर्ब पुगेको स्वीकार गरिएको छ। अन्तर्राष्ट्रिय विकास सहायता 2073-74 मा 3 खर्ब 2 अर्ब अनुमान गरिएकोमा 1 खर्ब 49 अर्ब प्राप्त भएको र 2077-78 मा 3 खर्ब 60 अर्ब अनुमान गरिएकोमा 1 खर्ब 63 अर्ब प्राप्त भएको स्वीकार गरिएको छ। 2075-76 मा 19% कभरेज रहेको बिमाको दायरा 2077-78 मा 27.9% पुगेको स्वीकार गरिएको छ। 2073-74 मा 18.2% रहेको कृषि, ऊर्जा र उद्योगमा लगानी भएको कर्जा 2077-78 मा 27.9% पुगेको तथ्य स्वीकार गरिएको छ। प्रदेश र स्थानीय तहका लागि विनियोजन भएको अन्तर सरकारी वित्त व्यवस्थापनमा 2073-74 मा 3 खर्ब 8 अर्ब थियो भन्दै 2077-78 मा 3 खर्ब 87 अर्ब पुगेको स्वीकार गरिएको छ। असारे खर्च भनेर आलोचना हुने गरेको पुँजीगत खर्च 2073-74 मा 23% थियो भने 2077-78 मा 22% मा झरेको स्वीकार गरिएको छ। कोभिड यी तथ्यहरूले सभामुख महोदय के बताउँदछ भनेदेखि पूर्ववर्ती सरकार, यद्यपि पूर्ववर्ती सरकारले जुन कालखण्डमा मुलुकलाई नेतृत्व गर्यो त्यो कालखण्डको सबैभन्दा तुलनात्मक रूपले सबैभन्दा अनुकूल समय र सबैभन्दा प्रतिकूल समयका बीचमा तुलना गरिएको छ र बीचको अवधि जुन अवधिमा महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएका छन् ती अवधिका तथ्याङ्कहरूका बारेमा मौन रहने कोसिस गरिएको छ। तथापि सबैभन्दा अनुकूल र सबैभन्दा प्रतिकूल समयावधिको तुलना गर्दा पनि उल्लेखनीय उपलब्धिहरू, आर्थिक परिसूचकहरूमा उल्लेखनीय सकारात्मक सूचकहरू रहेको तथ्यलाई यो चाहिँ जानकारी पत्रले स्वीकार गरेको छ। सभामुख महोदय, यसले के बताउँदछ भनेदेखि त्यो अवधि स्वभावैले आर्थिक प्रगतिको दृष्टिकोणले, विकास निर्माणको दृष्टिकोणले, समृद्धिको दृष्टिकोणले एउटा महत्त्वपूर्ण अवधि थियो भन्ने कुरालाई चाहिँ खण्डन गर्न सक्दैन भन्ने मलाई लाग्दछ। तर तथ्य एकातिर छ, निष्कर्ष भने अर्कोतिर प्रस्तुत गरिएको पनि सँगसँगै हामीले देख्न सक्छौँ। सभामुख महोदय, कोभिड महामारीले विश्व अर्थतन्त्रसँगै नेपाली अर्थतन्त्रलाई पनि गम्भीर र नकारात्मक रूपमा असर पारेको यथार्थलाई व्यवस्था गर्दै 2076-77 मा 2% आर्थिक वृद्धि दर ऋणात्मक भएको उल्लेख गरिएको छ। जबकि यो अवधिमा विश्व अर्थतन्त्र नै करिब 3.5% ले ऋणात्मक अवस्थामा पुगेको थियो। कोभिड अवधिको तथ्याङ्कको सहारा लिएर 2075-76 मा करिब 7% को आर्थिक वृद्धि दर हासिल भएको तथ्य यथार्थलाई भने छोप्न खोजिएको छ। सभामुख महोदय,
अत्यन्त विषम र प्रतिकूल परिस्थितिमा अर्थात् आर्थिक वर्ष 2076-77 2% ऋणात्मक वृद्धि हुन पुगेको यथार्थ हाम्रो सामनेमा छ। तर सभामुख महोदय, त्योभन्दा अघिल्लो आर्थिक वर्षमा अर्थात् आर्थिक वर्ष 2075-76 हामीले करिब 7% को आर्थिक वृद्धि दर हासिल गर्न सकेका थियौँ भन्ने त्यो तथ्यलाई बिर्सनु हुँदैन। यसको अर्थ के हो भने जसरी सिङ्गो विश्व कोभिडको प्रकोपको कारणले सिङ्गो विश्व अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्यो र 3.5% को हाराहारीमा विश्व अर्थतन्त्र नै ऋणात्मक अवस्थामा पुग्यो, त्यस्तो अवस्थामा हामी 2% को ऋणात्मक वृद्धिमा पुगेका थियौँ भन्ने तथ्यलाई बिर्सन मिल्दैन। सभामुख महोदय 2073-74 बचतको तुलनामा उपभोगमा 87% खर्च भएको भन्दै 2077-78 93% पुग्यो भनिएको छ। तर यो अवधि कोभिडको कारणले उत्पादन र आय घटेको तर औसत खर्च पनि कायम रहेको अवधि हो भन्ने यथार्थलाई व्यवस्था गरिएको छ। सभामुख महोदय, सरकारी खर्च 2074-75 24.9 थियो र 2077-78 19.3 झर्यो भनिरहँदा पनि कोभिडको कारणले सृजित लकडाउनको प्रभावलाई व्यवस्था गरिएको छ। 2074-75 64.1% रहेको चालु खर्च 2077-78 72.1% भयो भनेर यथार्थलाई उजेल पार्न खोजिएको छ। यो पनि कोभिडको कारणले पुँजीगत खर्चमा नकारात्मक चाप पर्नको परिणाम हो भन्ने कुरालाई बिर्सनु हुँदैन। सभामुख महोदय, पुनर्निर्माणको खर्च पनि साधारण खर्चमा गणना हुनाले पनि आकार बढ्न गएको यथार्थलाई स्वीकार गर्नुपर्दछ। सभामुख महोदय, सार्वजनिक ऋणको विषयलाई पनि महत्त्वका साथ उठाइएको छ। अघिल्लो सरकारले जिम्मा लिनुभन्दा पहिला पुनर्निर्माणमा 33 अर्ब खर्च भएको थियो, अहिले 4 खर्बभन्दा बेसी खर्च भएको छ। त्यसमध्ये 2 खर्ब ऋण हो। भौतिक पूर्वाधारमा लगानी बढेको छ। हामीले सार्वजनिक ऋण चालु खर्चमा लगाउन नपाउने कानुनी व्यवस्था गरेका छौँ। सभामुख महोदय, यसबीचमा हामीले चाहे स्वदेशबाट लियौँ चाहे विदेशबाट लियौँ कुनै पनि सार्वजनिक ऋण हामीले चाहिँ चालु खर्चमा लगाउन पाउँदैनौँ, लगाउनु हुँदैन भन्ने हामीले कानुनी बन्दोबस्त गरेका छौँ। राजस्वले चालु खर्च धान्ने र विकास खर्चका लागि ऋण लिनुपर्ने एउटा विशिष्ट अवस्थामा हामी छौँ। हाम्रो अर्थतन्त्रलाई त्यो ठाउँबाट अगाडि बढाउनु पर्ने जिम्मेवारी हाम्रो सामनेमा छ। यस विशेष अवस्थामा ऋण नलिने र विकास रोक्ने होइन, ऋण लिने र पूर्वाधार विकासमा सदुपयोग गर्ने नीति लिनुपर्छ। कुल ग्राहस्थ उत्पादनको तुलनामा जापानको कुरा गर्नुहुन्छ भने 270%, भारतको कुरा गर्नुहुन्छ भने 70%, अमेरिकाको कुरा गर्नुहुन्छ भने करिब 100% को हाराहारीमा सार्वजनिक ऋण रहेको हामी पाउँछौँ र हामी कहाँ पनि 60 को दशकमा करिब 66% को हाराहारीमा ऋण पुगेको हामीले देखेका छौँ। त्यसर्थ सभामुख महोदय, ऋण कस्तो ऋण लिने, के का निम्ति लिने, ऋणको सदुपयोग कसरी गर्ने जस्ता प्रश्नहरूमा हामीले ध्यान केन्द्रित गर्नुपर्छ। त्यसकारणले सार्वजनिक ऋणको दायरा बढ्यो भनेर मात्रै होइन, ऋणको प्रकृति र कार्य परिस्थितिका बारेमा सूक्ष्म विश्लेषण गरेर सही निष्कर्षमा पुग्नु पर्दछ। त्यो दृष्टिकोणका साथ हामी अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ। सभामुख महोदय, 2073-74 बजेट निर्माण गर्दा राष्ट्र ब्याङ्कको विवरणका आधारमा रु 102 अर्ब 73 करोड बचत भएको भनिएको स्रोतलाई समेत मानेर बजेट निर्माण गर्ने गलत अभ्यासले गर्दा सञ्चित कोषको ऋणात्मक रकम बढ्न गएको हो। 2077-78 सञ्चित कोष 75 अर्बले बचत हुँदा 143 अर्ब ऋणात्मक अवस्थामा रहन गएको छ। यसको अर्थ के हो सभामुख महोदय भनेदेखि पूर्ववर्ती सरकारले सञ्चितको यो चाहिँ ऋण सार्वजनिक ऋणको दायरालाई क्रमिक रूपमा कटौती गर्दै लैजाने र त्यसमा सन्तुलन कायम गर्ने त्यस खालको प्रयास गरेको छ र त्यसमा उल्लेखनीय सफलता पनि आर्जन गरेको छ भन्ने तथ्यलाई व्यवस्था गर्नु मिल्दैन। सभामुख महोदय, यही अवधिमा नेप्सेफरी सूचक करिब 1100 को हाराहारीबाट करिब 3000 को हाराहारीमा पुगेको पनि हामी देखिरहेका छौँ। सभामुख महोदय, अक्सफोर्ड विश्वविद्यालयका अनुसार 2014 मा 30% रहेको नेपालको बहुआयामिक गरिबी 2019 मा 17% मा झरेको छ। निरपेक्ष गरिबी करिब 3% ले घटेको थियो, अहिले त्यसमा कोभिड महामारीको प्रभाव परेको छ। यसले के देखाउँदछ सभामुख महोदय भनेदेखि हामी भौतिक पूर्वाधारमा मात्रै होइन मानवीय विकासमा पनि
नागरिकको जीवनस्तरमा पनि उल्लेखनीय प्रगति यसबिचमा गरेका छौँ भन्ने तथ्याङ्कले यो पुष्टि गर्दछ। सभामुख महोदय, प्रधानमन्त्री रोजगार कार्यक्रम, सिपमूलक र व्यावसायिक तालिम, श्रमिकहरूलाई कार्यस्थलमा आधारित प्रशिक्षण, श्रमिकहरूको सामूहिक दुर्घटना बिमाको व्यवस्था आदि गरिएको छ। यसबिचमा सामाजिक सुरक्षालाई जीवनचक्रमा आधारित बनाइएको छ र सामाजिक सुरक्षा र बाल संरक्षण अनुदान 1/3 वृद्धि भएर रु 4,000 मासिकसम्म पुगेको छ। यसले 32 लाख अर्थात् 70% जनसङ्ख्यालाई समेटेको छ। कोभिड महामारीका बीचमा पनि मेलम्ची, अप्पर तामाकोसी, पोखरा तथा लुम्बिनी विमानस्थल लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न भएका वा सम्पन्न हुने चरणमा पुगेका छन्। कोभिड महामारीको बीचमा यो वर्ष राष्ट्रिय गौरवका आयोजनाहरूमा 58% खर्च हुनु नराम्रो होइन। परियोजना कार्यान्वयन प्रक्रियालाई सरलीकरण गरिएको छ। 5 वर्षसम्म निर्माण व्यवसायले मर्मत वा सम्हार गर्नुपर्ने व्यवस्था गरिएको छ। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन पारित भएर कार्यान्वयनमा आएको छ र पुँजीगत खर्चका लागि खास गरी पुँजीगत खर्चका लागि अनुकूल आधार निर्माण गरिएको छ। संयुक्त राष्ट्रद्वारा सन् 2026मा अतिकम विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने घोषणा भएको छ। नेपाल अतिकम विकसित अवस्थाबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने घोषणा भएको छ। आर्थिक क्षेत्रमा यथास्थितिमा रहँदा यो उपलब्धि सम्भव थियो र सभामुख महोदय, आर्थिक क्षेत्रमा हामीले उपलब्धि आर्जन गर्न नसकेको भएदेखि हामीले यो स्तरोन्नति प्राप्त गर्न सम्भव हुने थियो र सभामुख महोदय, त्यसर्थमा पुनर्निर्माणका सन्दर्भमा हामीले आर्जन गरेको उपलब्धि र अनुभवहरू दुनियाँका अरू मुलुकहरूले पनि सिक्दैछन्। सडक, पुल, खानेपानी, विद्युत उत्पादन लगायत भौतिक पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएका छन्। विखण्डनको प्रवृत्तिलाई राष्ट्रिय एकताको पक्षमा, हिंसाको प्रवृत्तिलाई शान्तिको पक्षमा र बृहत राष्ट्रिय एकताको पक्षमा भएका उपलब्धिहरूले आर्थिक विकासका लागि अनुकूल आधारहरू निर्माण गरेका छन्। पूर्व तयारीका साथ आवश्यक र उपयुक्त योजनाहरूलाई मात्र बहुवर्षीय ठेक्काको सहमति दिने गरिएको छ। सडक, रेल वा अन्य कुनै पनि पूर्वाधार निर्माणको जिम्मेवारीबाट सरकार पछाडि हट्न मिल्दैन। अघिल्लो सरकारले जिम्मेवारी सम्हाल्दा 8 खर्बको बहुवर्षीय दायित्व हस्तान्तरण गरिएको थियो अथवा त्यो 8 खर्बको बहुवर्षीय दायित्व सहित जिम्मेवारी सम्हालेको थियो। बिना तयारी एकै दिन एउटै फाइलमा 1 खर्ब 22 अर्बका 239 योजनाहरू स्वीकृत गरिएको पीडाजनक अनुभव पनि हामीसँग छ। त्यस्ता कमजोरीहरूलाई सच्याउँदै बहुवर्षीय आयोजनाहरूलाई एउटा विधिसम्म ढङ्गले आवश्यकताका आधारमा, औचित्यका आधारमा, प्रतिफल सुनिश्चित हुने गरिकन प्राथमिकताका आधारमा बहुवर्षीय योजनाहरू स्वीकृत दिने त्यस खालको प्रणालीलाई यसबिचमा व्यवस्थित गरिएको कुरा पनि म यसबिचमा यहाँनिर स्मरण गर्न चाहन्छु। तर सभामुख महोदय, स्थितिपत्रमा उल्लेख गरिएका यी तथ्याङ्कहरूलाई मात्रै हेर्ने हो भने पनि वा तथ्याङ्कहरूको जसरी प्रस्तुति गरिएको छ त्यसलाई हेर्ने हो भने सभामुख महोदय, अघिल्लो सरकारले जिम्मेवारी लिएदेखि जिम्मेवारी छाड्ने बेलासम्म नेपालको अर्थतन्त्रमा निरन्तर सकारात्मक सुधार भएको पुष्टि हुन्छ। तर जानकारी पत्रले तथ्य र निष्कर्ष, जानकारी पत्रको तथ्य र निष्कर्ष भने परस्परमा विरोधाभासी छन्। तथ्य विपरीत अघिल्लो सरकारले अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको निष्कर्ष प्रस्तुत गरिएको छ। सभामुख महोदय, म के अनुरोध गर्न चाहन्छु भने तथ्यले जे निष्कर्ष प्रस्तुत गर्छन् त्यो निष्कर्षलाई स्वीकार गरेर अगाडि बढ्नु सबैको जिम्मेवारी हो। विशेष गरी सरकारको त अझै महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने म यस अवसरमा स्मरण गर्न चाहन्छु। सभामुख महोदय, आर्थिक अवस्थाको जानकारी पत्रले अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेट खारेज गर्ने र प्रतिस्थापन विधेयक मार्फत अर्को बजेट ल्याउने बताएको छ। ठिक छ त, ल्याउनु अर्को बजेट। त्यसका लागि अघिल्लो सरकारलाई दोषारोपण गर्ने पर्ने हुन्छ र? प्रतिस्थापन विधेयक ल्याउनु थियो भने आर्थिक वर्ष 2078-79 को आय र व्ययको अनुमानको अध्यादेश प्रतिनिधि सभा समक्ष प्रस्तुत गरेको किन? सदनको समय बर्बाद गरेको किन?
गत 2077 जेठ 15 गते मुलुकका समस्याहरूमा केन्द्रित रहेर यथार्थपरक, व्यावहारिक र लोकप्रिय बजेट आएको छ। त्यस बजेटलाई आर्थिक जीवनका हरेक क्षेत्रले स्वागत गरेका छन्। निजी क्षेत्र, तिनका छाता सङ्गठन, आर्थिक जगत र उत्पादनका हरेक इकाइहरूले ऐतिहासिक बजेट भनेर समर्थन र स्वागत गरेका छन्। तर यो सरकार प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याउन अग्रसर भएको छ। ठिक छ, ल्याउनुहोस्, तर हामीले प्रस्तुत गरेको त्यो बजेटभन्दा राम्रो, सबैले मन पराउने, कोभिड महामारीले सृजना गरेको चुनौतीलाई सामना गर्ने, आर्थिक क्षेत्रमा राहत र पुनरुत्थानलाई तीव्रता दिने, अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउने नयाँ कार्यक्रम सहितको बजेट ल्याउनुहोस्, ताकि हामीले पनि स्वागत र समर्थन गर्न सकौँ। सभामुख महोदय, आर्थिक अवस्थाको मान्य सदस्य, समय सकिँदैछ। म छिटै सक्छु महोदय, अलिकति मात्रै समय पाऊँ, सकिने आँटेको छ। आर्थिक अवस्थाको जानकारी पत्रमा अध्यादेशबाट कानुनी बन्दोबस्त गर्ने संवैधानिक व्यवस्थालाई विरोध गरिएको छ। ठिक छ, त्यसो भए यो सरकारको पालामा आर्थिक अवस्थाको जानकारी पत्रमा अध्यादेशबाट बन्दोबस्त गर्ने, कानुनी बन्दोबस्त गर्ने संवैधानिक व्यवस्थालाई विरोध गरिएको छ। ठिक छ, त्यसो भए यो सरकारको पालामा बजेट लगायत कुनै पनि विषयमा कहिल्यै पनि अध्यादेश आउँदैन भनेर विश्वास गर्दा हुन्छ सभामुख महोदय? केही हप्ता, केही दिनभित्र राजनीतिक दल विभाजनका लागि अध्यादेश आउँदैन भनेर विश्वास गर्दा हुन्छ सभामुख महोदय? म सोध्न चाहन्छु, कोभिड महामारीबाट नागरिक जीवनको रक्षा गर्ने, त्यसका लागि निःशुल्क परीक्षण, उपचार र खोपको प्रबन्ध गर्ने, कोभिड प्रभावित परिवारलाई राहत र सहुलियत प्रदान गर्ने, शीघ्र एवं तीव्र पुनरुत्थानका माध्यमबाट आर्थिक गतिविधि विस्तार गर्ने, श्रम बजारमा प्रवेश गरेका र रोजगारी गुमाएका श्रमिकहरूलाई रोजगारी सुनिश्चित गर्ने, सबै नेपालीलाई जीवन चक्रमा आधारित सामाजिक सुरक्षा प्रदान गर्ने, कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी खाद्य सुरक्षाको प्रत्याभूति गर्ने, जीवन उपयोगी एवं सिपमूलक शिक्षाका लागि काटियो क्या? ठिक छ, काटियो क्या? फेरि भन्यो कुन हरियो भालो? संक्षेपमा जाउँ मान्यज्यू, एकदमै। म धेरै लामो समय लिन सभामुखजी, सकिहाल्छु। तीव्र औद्योगिकरण र शीघ्र प्रतिफल प्राप्त हुने रणनीतिक महत्त्वका पूर्वाधारमा लगानी केन्द्रित गर्ने, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकारी मार्फत सन्तुलित विकास गर्ने, समन्वयक विकास र विकासको प्रतिफलमा न्यायपूर्ण पहुँच सुनिश्चित गर्ने, उत्तरदायी शासकीय व्यवस्था, शान्ति सुरक्षाको प्रत्याभूति, भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाहमा प्रभावकारिता विस्तार गर्ने जस्ता उद्देश्य र प्राथमिकतासँग वर्तमान सरकार सहमत छ कि असहमत छ सभामुख महोदय? सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याउन चाहेको नयाँ बजेट सबै नेपालीलाई कोभिड विरुद्धको परीक्षण, उपचार र खोप निःशुल्क गर्ने, सबै स्थानीय तहमा 5, 10 र 1500 आधारभूत अस्पतालहरू निर्माण गर्ने, भक्तपुरको दुवाकोटमा अत्याधुनिक वीर अस्पताल, कृतिपुरमा सुपर स्पेसियालिटी अस्पताल, सातै प्रदेशमा सरकारी स्वामित्वका मेडिकल कलेजहरू, सबै नेपालीको पहुँच सुनिश्चित हुने गरी स्वास्थ्य बिमाको दायरा विस्तार जस्ता कार्यक्रमहरू जारी रहन्छन् कि खारेज हुन्छन् सभामुख महोदय? सबै नेपालीलाई शुद्ध र पर्याप्त खानेपानी सेवा उपलब्ध गराउने र हरेक परिवारलाई प्रति महिना 20,000 लिटरसम्म निःशुल्क खानेपानी उपलब्ध गराउने, उपभोक्तालाई आधारभूत खाद्यान्नमा 20% सहुलियत दिने, विद्युतको डिमान्ड शुल्क र महसुलमा भारी छुट दिने, व्यावसायिक निरन्तरताको पुनर्कर्जा र सहुलियतपूर्ण कर्जाको सीमा र क्षेत्र विस्तार, स्टार्टअपलाई सहुलियतपूर्ण ऋण र कर सम्बन्धी विभिन्न राहत र छुटका कार्यक्रमहरू जारी रहन्छन् कि खारेज हुन्छन् सभामुख महोदय? व्यावसायिक खेतीका लागि जग्गा लिजमा दिने, रासायनिक मलको अनुदान वृद्धि गर्ने, ठुला सिँचाइ, भूमिगत सिँचाइ र लिफ्ट सिँचाइको माध्यमबाट सिँचाइ सुविधा विस्तार गर्ने, सुनकोशी, मरिन, बागमती लगायत नदी पथान्तरण आयोजनाहरू के हुन्छन्? सडक, पुल, रेलमार्ग, विमानस्थल, खानेपानी, जलविद्युत, विद्युत प्रसारण लाइन आदिका आयोजनाहरू के हुन्छन्? हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी राजमार्ग, पुष्पलाल राजमार्ग, कोशी गण्डकी र कर्णाली कोरिडोर सडक आदिको अवस्था के हुन्छ? तराईको सहरी पूर्वाधार निर्माणका आयोजनाहरू के हुन्छन्? वातावरण संरक्षणका लागि
40 माइक्रोनभन्दा पातलो प्लास्टिकका झोलाहरूमा रोक लगाइन्छ वा खुला गरिन्छ। विद्युतीय सवारी साधन र विद्युतीय उपकरणहरूको प्रयोगलाई विस्तार गर्न अवलम्बन गरिएको सकारात्मक कर नीति के हुन्छ? 3 वर्षभित्र सम्पूर्ण सार्वजनिक विद्यालय र क्याम्पसहरूको आधुनिक पूर्वाधार निर्माण गर्ने राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम के हुन्छ? साथै प्रदेशमा आधुनिक औद्योगिक क्षेत्र निर्माण र वैदेशिक लगानी आमन्त्रण गर्ने नीतिमा नियमन गरिन्छ वा तिनलाई निरन्तरता दिइन्छ? सामाजिक सुरक्षा भत्ता के हुन्छ? जीवनचक्रमा आधारित सामाजिक सुरक्षा कार्यक्रम के हुन्छ? राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनाहरूमा गरिएको विनियोजन कटौती गरिन्छ वा त्यसलाई निरन्तरता दिइन्छ? जानकारी पत्रमा उल्लेख गरिए जसरी राजस्व परिचालनको लक्ष्य बढाउन, आन्तरिक ऋण र वैदेशिक सहायता वा ऋणको दायरा घटाउन र समग्र बजेटकै साइज घटाउन सरकार तत्पर छ। त्यस हिसाबले अगाडि बढ्न चाहेको हो सरकार। सभामुख महोदय, कोभिड महामारीको सम्बन्धमा समयमै पूर्व तयारी गर्न सकेको भए यति ठुलो मानवीय क्षति हुने थिएन भनेर अघिल्लो सरकारलाई आरोपित गरिएको छ। पूर्व तयारी नभएको भए कति ठुलो क्षति बेहोर्नु पर्ने थियो भन्ने विषयलाई मनोगत आग्रहले तय गर्न हुँदैन। सभामुख महोदय, पूर्व तयारीका सन्दर्भमा नेपालको भूमिका तुलनात्मक रूपमा सकारात्मक थियो भन्ने कुरा सबैले स्वीकार गरेका छन्। अक्सिजन, आइसियु, एसडियु, भेन्टिलेटर, आइसोलेसन सेन्टर आदिको व्यवस्थापनमा उल्लेखनीय प्रयासहरू भएका छन्। दक्षिण एसियामा खोप प्रयोग गर्ने दोस्रो देश नेपाल हो भन्ने बिर्सेर शीघ्र खोप आपूर्ति गर्ने इमान्दार प्रयास हुन नसकेको आरोप लगाउनु पूर्वाग्रह मात्र हो। सभामुख महोदय, हाम्रो जस्तो आर्थिक अवस्था भएको मुलुकमा कोभिड विरुद्ध सम्पूर्ण नेपालीलाई निःशुल्क परीक्षण, उपचार र खोपको सुनिश्चितता गर्नु, त्यसका लागि आवश्यक स्रोतको प्रबन्ध गर्नु, शताब्दीकै सबैभन्दा ठुलो जनस्वास्थ्य र आर्थिक चुनौतीको सामना गर्न आवश्यक स्वास्थ्य पूर्वाधार निर्माण, औषधि उपकरणको प्रबन्ध र जनशक्तिको व्यवस्थापन गर्नु चानेचुने कुरा थिएन। सभामुख महोदय, अर्थमन्त्रीज्यूलाई पूर्ववर्ती सरकारको आधारहीन रूपमा आलोचना गर्नका लागि समय बर्बाद गर्ने होइन। कोभिड महामारीको सामना गर्न, अर्थतन्त्रलाई गतिशील बनाउन र भौतिक पूर्वाधार तथा मानवीय विकासको काममा केन्द्रित हुन सुझाव दिन चाहन्छु। नेकपा एमालेको सरकारका सकारात्मक कामहरूप्रति नेकपा एमाले सरकारका सकारात्मक कामहरूप्रति समर्थन गर्नेछ र कमजोरीहरूप्रति खबरदारी गर्नेछ भन्ने पनि म स्पष्ट गर्न चाहन्छु। यिनै भनाइहरूका साथमा माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। माननीय देवेन्द्र राज कँडेल, समय 6 मिनेट।